राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावले ढाबले छिगु थे जिसो देखियो लागि छिगु धर्म संस्कृति परम्परा त बचाइयाउ लागि छिगु दे बचाइयाउ लागि राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्ने भोट तिर्गा दिया चंगु ख तर थन खन्सु प्यावले ढाबले जिमे बाजे पिन तया तगु जिमे अजि पिन तया तगु जिमे नपान से तया चोयागु तका थगु भविष्य त व्यवस्था यासे न्यापले क्वाटु कना छिटो लुटे यपि मनोटेगु खया त हे मनन याना भोटेगु जाजो पाके छिपि वना चन तो चीज त लुमंकी थौ करना में दियो यो जात्रा या चंगोटो हु कन करना में दियो साला चंगोटो थजागु जात्रा परिपूर्ण को सहर थौ कोरोना काले छलपोल छिकपिन स पा लगे ख छि करना में दियो जात्रा त गुलितक बदनाम ना तल देया छलपोल छिकपिन स ख करना में या त फुलचोके बेवारी अवस्था तया त गुना छिसन लुम करना में दियो जात्रा या लागि छिसन सडक आन्दोलन या मागु त क छिसन लुम के मा करना में जात्रा लागि छि पसपिन स 18-19 दिन तक जेले जुन मागो खय त लुमंगी मागो आवश्यकता दु तो चुनाव समय ख लुमंगी तो खय त यदि लोमंगल लगा थालदा स अन न्यार तक फेमली होसिया एजिया राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष सदा दया संगो सीट राजनीतिक थौ वेक सीट ठोय खठुइ के लागि तस्का हे पेस्त को इजिया न थन जिठ्या न्यने तना सीट ठगु नुगो खटे त वेया संगो एजिया वेक दसको जोरदार तालिस गर्न सम्मानना दिदा जिना एजिया जी छपन त दया चुना तो चुनाव छिके पनि ला भाया वइ टुटी भाया वइ हजुर दया चाकरिया वइ पुलिस गमको बनी जुल्ला एला छकला छेला निकुण्ड गर्न वइटिनी उ छेला व एला के बिके जुया भोट बिगु जाया मते तुकी नियार तक जीत दुख जी जीगु दुख ठए जीत चुनावे जीगु दुख चुले ढाबले जीपी बचा मन कोयो का मन तस्काए नुओ छु बचा नुवा मचेंग खल्ला खबा वो टाउला पैछे जो का का विता है टेमली का ठुसी सका तका मुन कोस का छ यो एजिया सु जंगलावी नि जंगलावी होसिया वो जंगलावे त ठौ कने विभिन्न किसिम जतयना चंगदु एजिया ठुको जंग बाके बचे जियो लागि तो निर्वाचन दगा टाइगो छिगु मताधिकार प्रयोग यागु ख सही नेतृत्व सही व्यक्तिगत लिया छेगु ख एजिया थौ ललितपुर महानगरपालिका न 29 वडे छु मक्सान 27 वडे वडे जी सदस्य पेतना चंगुटु छलपोल चिकमेली न्याने थन मेरो उपमेले तना चंगुटु एजा वो फुक्पटी में टका दिशा टका बिजौ यल महानगरपालिका यको स्वरूप या परिवर्तन यागु जिमको पचन करता वो स्वरूप परिवर्तन ये रखा है जिबिथन न्यान वया चनगोदो उके लागि मार्ग निर्देशक के रूप में जी अध्यक्ष थन न्यान छाया चंगो तजाको मौका जित बारंबार भइ मको जितया अनस्कल लोमंके गुटी विधेयक का लोमंके एमसीसी या लोमंके सदने छम सडके छम वार्ता छम छिगु दे या त पूर्ण रूपमा ध्वस्त या त वया छ बेठुपी तो छ्याजुले ढाबले छिगु देशे जुजु मरुगो कारण हैन जो नप छमजको जुजुजु गुम जुजु थो दे या त बचाइना तल तर थौ सयौं जुजु उत्पन्न जिनुला इमस छिगु देले ब्रह्म लूट ना नया चंगुदु थजागो अवस्था त चिन्तन व मननीय आवश्यकता जो बहु मरुगो छे चोने मजु जुजु मरुगो छे चोने मजु डगा छित छि थगले पिन स तया त गलत मगो डगा तैगो ख थौ छि स स्वयं बगेया तु एजिया थौ थन राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावी सभा छलपोल सिकपिन त जिमसन बेउ छुए धावया मचना यदि सुशासन यो खरेको जोसा भ्रष्टाचार मुक्तको शासन यो खरेको जोसा देशे जाइपि मबिंगो जाइपि व्यक्ति पिन त हटे यागो चाहना दुढाइको जोसा शिक्षा स्वास्थ्य रोजगारी वो समृद्ध नगर देखियो खरेको जोसा ठुगुसी सीधा गन्नाए मसोसे बैशाख 30 गते हलोचिने भोट तया साथ दिया ती त जिमसन दुनुगुलन चाहिँ माथि छिकपिन स 2046 साल अनिसे कांग्रेस एमाले त स्वेदुंगल दास 2063 साल अनिसे माओवादी त स्वेदुंगल
त्यसै परिवर्तन वल्लाई पिउया देशे परिवर्तन म उल्टा देश पूर्ण रूपमा समाप्त जुजुङको अवस्था हो कांग्रेस तका टाइपे गजा पिले तापले गुल्न जाजा दे काटको कल कारखाना उद्योग त फुकमिया नपे कांग्रेस तक ए माले तका टाइपे गजा पिले तापले नदी नाला खुशी त फुकमिया नपे का दल्लासा मवटा पे गजा पे तापले 17000 मनुष्य नावया विदेशे वना बार बुदे समझतना नेपालले द्वावया देयो अस्तित्व यता समाप्त हो व्यक्ति पेजो तथापि दल पिन्त आछक बाई बाई याना नुगु वगु राष्ट्रिय प्रजातन्त्र पार्टी त छलपल पिन्स छक स्वेमागो अवस्था छक मसुए क व यही के मै जा गेनासी एजिया तो छलपल पिनु लागि छगु सु अवसर क छक मौका दिया दिस छक मौका बिया बिजौ जिमित जिमिस तो ठ्या या त थपिन्स गते तायुको ख अथे परिवर्तन याना केने त जिपे पूर्ण रूपमा तयारी अवस्था दुर्गा तायुको छलपल छिकबिन्त बचम विषय यको ताकतिको नोयामको नोयाउ लागि छि अध्यक्ष ज्यू थन यौने तना चंगोदु जी उलिसका थया वैशाख 30 गते लुमंका तिस वैशाख 30 गते वो समय ख गुगु समय दे यत परिवर्तन यागो छिगु चाहना छिगु स्वार्थ छिगु शिक्षा यत परिवर्तन यागो दिख सही मनु लेगु दिख एजा खण्ड दिमागमा बिचाएना बिजौ खण्ड दिमागमा बिचाएना दिशा जी फलन रगामको छिगु दे सुना देखि रगा बिचाएना जक हे भोट तया दित इनाप यासे छलपल छिके पेनो पाखे हाना सक जिथन बेरका सुबे जय माबा उनको सक्न जिए लाउजिया न कतिले हानो जी थमन्तो कार्यक्रम सञ्चालन पाखे उनाचो न अब म यहाँहरु समस्या मन्तव्यको लागि अत्यन्तै ललितपुर महानगरपालिकाका उपमेयरका उम्मेदवार अत्यन्तै जागरुक अत्यन्तै योजनाबद्ध ढंगले काम गर्ने अत्यन्तै ऊर्जावान भर्खरका युवा आर्किटेक्ट इन्जिनियर जसको दिमागमा ललितपुर महानगरपालिकालाई सुन्दर ढंगले र ललितपुर महानगरपालिकालाई कसरी सुन्दर सफा र स्वस्थ बनाउन सकिन्छ भन्ने योजना सहित यहाँ आउनु भएको छ उम्मेदवार दिनु भएको छ म वहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु कृपया जोरदार तालिका साथ वहाँलाई सम्मान गरिदिनु होला धन्यवाद उद्घोषक विशाल दर्शकज्यू सर्वप्रथम म यहाँ सभामा उपस्थित रहेका हाम्रा सभाका सभापतिज्यू तथा ललितपुर महानगरपालिकाका मेयरका उम्मेदवार तथा राप्रपा ललितपुरका जिल्ला अध्यक्षज्यू अष्टबहादुर महर्जनलाई प्रमुख अतिथि राप्रपाका अध्यक्ष नेपाल र नेपाली का आशाका रूपमा रहनुभएका माननीय राजेन्द्र लिङदेनज्यू पार्टीका उपाध्यक्ष रोशनी कार्कीज्यू प्रवक्ता मोहन श्रेष्ठज्यू केन्द्रीय सदस्यहरू ललितपुर महानगरपालिकाका वडा अध्यक्ष तथा वडा सदस्यका उम्मेदवार साथीहरू तथा यहाँ पाल्नुभएका सबै हाम्रा ललितपुरवासीहरूलाई मेरो विनम्र नमस्कार र जलपा म स्वर्णिमा शाक्य नकपहिलबाट यसपालि हाम्रो महानगरपालिकाको उपमेयरको उम्मेदवारको लागि म अगाडि आएको छु राप्रपाको तर्फबाट हाम्रो राप्रपाको तर्फबाट हामी सर्वप्रथम यो नगरको विकासको लागि ल्याइरहेको तीनटा प्रमुख लक्ष्यहरू भनेको शिक्षा स्वास्थ्य र रोजगारी हो यसमा चाहिँ हामीले यो ललितपुर महानगर जस्तो शहरमा र शिक्षा स्वास्थ्य र रोजगारीबाट सुरु गर्नुपर्ने भनेको नै एउटा विडम्बनाको कुरा हो यसमा हामीले फर्स्ट अफ अल शिक्षामा के गर्न लाग्छौं भने चाहिँ 12 कक्षासम्म निशुल्क तथा गुणस्तरीय शिक्षा प्रदान गर्ने अनि हरेक वडामा एउटा प्राविधिक तहको विद्यालयलाई प्राथमिकता दिने त्यसै रहे अरु हाम्रो प्रतिबद्धता पत्रमा पनि विभिन्न पोइन्ट्सहरु रहेको छ त्यसमा चाहिँ म अहिले मेन बुदाहरुमा मात्र फोकस गर्न चाहन्छु स्वास्थ्यको हकमा भन्नु पर्दाखेरि हरेक
नागरिकलाई चाहिँ जीवन बिमाको सहज रूपमा जीवन बिमा प्रदान गराउने हाम्रो प्रतिबद्धता रहनेछ। हरेक वडामा फ्री हेल्थ पोस्ट, निशुल्क स्वास्थ्य सेवा तथा क्वालिटी ल्याब्सहरू हाम्रो अहिलेको लागि हाम्रो स्वास्थ्यमा एउटा एकदम दुःखलाग्दो कुरा के छ भने यही नजिकै हाम्रो यति ठुल्ठुला हस्पिटल्सहरू रहे पनि यही ललितपुर नगरमै हस्पिटलहरू रहे पनि हामीलाई के बिरामी हुँदाखेरि हामी 2-3 पटक चाहिँ सोच्नुपर्छ कता जाऊँ कसरी जाऊँ, सकेसम्म चाहिँ आफै निको हुन्छ कि भनेर कुरेर बस्छौँ। तर अहिले चाहिँ हरेक वडामा आफ्नो आफ्नो एउटा निशुल्क स्वास्थ्य सेवा रहनेछ। त्यहाँबाट चाहिँ हामीलाई ल्याब टेस्टहरू पनि एकदम सुलभ दरमा रहनेछ। प्लस एउटा औषधि पसल हाम्रो जुन मेडिकल स्टोर्सहरू छ त्यसमा पनि हामी एकदमै लो कस्टमा चाहिँ जति सक्छ त्यति हामीले चाहिँ प्रदान गर्नेछौँ। त्यसपछि चाहिँ हामीले एउटा ज्येष्ठ नागरिकहरूको लागि एउटा के सेवा ल्याएछौँ भने घर घरमा चाहिँ उहाँहरूको स्वास्थ्य चेक, हाम्रो हेल्थ चेक हुन्छ एभ्री मन्थ। त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूको के हुन्छ भने सबै हेल्थ रेकर्ड्सहरू भइरहन्छ। इन केस के रोगहरू छ भने पनि अलिकति अर्ली स्टेजमा उहाँले डायग्नोज गर्न सक्यो भने कस्टदेखि लिएर फ्यामिलीमा चाहिँ उहाँहरूको सबै जुन प्रेसरहरू छ त्यो सबै कम गर्न सकिन्छ अर्ली एज डायग्नोसिसमै। त्यसपछि अर्को भनेको हाम्रो रोजगारीको कुरा छ। रोजगारीमा चाहिँ एकदमै ठुलो समस्या रहेको छ। युथ सबै बाहिरिएको अवस्था छ। हाम्रो अहिले ललितपुरमा पनि सबैको घर घरमा सबैको आफ्नो चिन्जानको व्यक्तिहरू देशमा रोजगारीको कुनै पनि अपर्च्युनिटी छैन भनेर बाहिर देशलाई चाहिँ उहाँले प्राथमिकता दिइराख्नु भएको छ। यसको चाहिँ हामीले एकदमै प्रायोरिटीमा राखेर गर्नुपर्ने छ काम हैन। बिकज म पनि एउटा युवा हो, मैले पनि यही देशमा बसेर के गर्छु के काम गर्छु, घरमा सबै हाम्रो आफन्तहरूलाई छोडेर नगइकन बसेर गर्छु भनेर चाहिँ अगाडि आएको छु हैन। यसमा चाहिँ हामीले फर्स्ट अफ अल के हेर्नुपर्ने छ भन्दाखेरि हाम्रो जुन सबै शिक्षा दिने आधारहरू छ यो शिक्षा दिने आधारहरू चाहिँ 10 क्लास हाम्रो +2 कलेज सकिने बित्तिकै इमिडिएटली हामीले चाहिँ इम्प्लोइमेन्ट फेसिलिटी पाउने भन्ने चान्सेस अलिक कम नै हुन्छ। बिकज कम्पिटिसन पनि छ मार्केटमा। त्यही भएर चाहिँ प्राविधिक शिक्षाको जुन हाम्रो शिक्षाको लेभलमा आउँछ त्यसले गर्दाखेरि चाहिँ इमिडिएटली इन्कम जेनेरेसन दिने सक्ने तालिमहरू चाहिँ दिइन्छ त्यसमा। प्लस हामीले चाहिँ अब अनप्रोडक्टिभ मार्केट्सहरूमा जुन हाम्रो लगानी भइरहेको छ त्यसलाई चाहिँ उत्पादिक क्षेत्र और प्रोडक्सन एरियामा चाहिँ हामीले फोकस गराउने छौँ युथलाई, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन देशमा अहिले इकोनोमिक क्राइसिस भइरहेको छ सबै कुराहरू अहिले जसरी तपाईहरुलाई थाहै छ होला त्यो रोक लगाएको छ इन्कममा लग्जरी आइटम्सहरुमा, त्यसको चाहिँ हाम्रो सकेसम्म चाहिँ यही नगरबाट सुरु भएर होपफुली देशमा पनि प्रोडक्सनलाई चाहिँ त्यति नै प्राथमिकता दिएर अगाडि बढ्न सक्यौं भने हामी एउटा सेल्फ सस्टेन्ड नगरपालिका प्लस कन्ट्रीमा पनि हामी परिणत हुन सक्छौं। अर्को सेकेन्ड अब यो शिक्षा स्वास्थ्य र रोजगारीको अलावा अर्को हाम्रो मेन एम के छ भने जुन सरकारी कार्यालयहरू छ जसको चाहिँ सबै काम गर्न हामी सबै जनताहरूलाई एकदम टाउको दुखाइको काम हो, त्यसलाई चाहिँ हामी एकदम सहज रूपले चाहिँ सरलता दिनको लागि चाहिँ के गर्न खोजिरहेछौँ भने ई सर्भिसेस अथवा स्मार्ट सिटीको डेभलपमेन्टको चाहिँ हाम्रो काम हुनेछ। यसले गर्दाखेरि चाहिँ यसमा इन इट सेल्फ नै के हुन्छ भने चाहिँ जुन अहिलेको ई सर्भिसेसहरू छ नभएको होइन छ होइन, तर त्यसमा चाहिँ अझै कुनै पनि एपहरू कुनै पनि उहरू हामीले सर्भिसेसहरू चाहिँ हामीले चाहेर पनि युज गर्न सकेछौँ, उनीहरू नामको लागि मात्रै छ। त्यही भएर त्यो सर्भिसेसहरू सबै रिभाइज हुन लाग्छ, त्यसको लागि पनि हामीलाई एकदम धेरै युथको इन्भल्भमेन्ट प्लस इम्प्लोइमेन्टमा चाहिँ त्यसमा पनि हामीले फोकस गर्न लागेको छौँ। अनि अर्को हामीले इन्ट्रोड्युस गर्न लागेको भनेको पिपल्स भोइस भन्ने भयो। पिपल्स भोइसमा चाहिँ के हुन्छ भने हाम्रो आम जनताको आवाज हो त्यो भनेको। कुनै पनि तपाईको समस्याहरू के छ भने चाहिँ पिपल्स भोइसको थ्रु चाहिँ तपाईले सिधै नगरपालिका अथवा वडा अध्यक्षहरू ज्यूसम्म चाहिँ तपाईको गुनासो पुग्न सक्नुहुनेछ। त्यसकोबाट चाहिँ एउटा टिमले चाहिँ तपाईको प्रब्लम्सहरूलाई फिल्टर गरेर अनि त्यसलाई चाहिँ हामीले समाधान गर्नेतर्फ हामी लाग्नेछौँ। अब ललितपुर भनेको एउटा एकदम भर्सेटाइल सिटी हो, यसमा एकदम विभिन्न टाइप अफ एरियाजहरू छ। हामीसँग कुपनडोल कुमारीपाटी जस्तो बिजनेस एरियाजहरू छ भने चाहिँ पाटन
बुङ्गामती जस्तो कोर हिस्टोरिक सिटिजहरू प्लस हाम्रो एग्रिकल्चर ल्यान्ड्सहरू पनि यसमा इन्कर्पोरेट भएको छ। त्यही भएर चाहिँ यसमा चाहिँ ओभरअल ललितपुर डेभलपमेन्टको लागि एउटै खालको रुल्सहरू एउटै खालको बाइलजहरू चाहिँ ललितपुर डेभलप हुन सक्दैन, तर हुँदैन पनि, बिकज सबै ठाउँको आफ्नो आफ्नो एउटा मौलिकता हुन्छ, आफ्नो एउटा इम्पोर्टेन्स हुन्छ। त्यही भएर चाहिँ सबै ललितपुरलाई चाहिँ वर्गीकरण गरेर जोनिङ गरेर अहिले भएको जोनिङलाई रिभाइज गरेर त्यसलाई चाहिँ अझै जोनिङ ल्यान्ड युज र ट्याक्सेसनमा चाहिँ रिभिजन र रिन्यू हुन लागेको छ ललितपुरमा चाहिँ। हामी पार्टी हाम्रो केही गरी तपाईहरुले हामीलाई साथ दिएर जिताउनु भयो भने चाहिँ यो कुरामा चाहिँ हामी फर्स्टमै यसलाई कार्यान्वयन हुनेछ। अर्को भनेको ललितपुर एउटा हस्तकला नगरी भयो। हस्तकला नगरी यसमा चाहिँ विश्व कला परिषदले नै ललितपुर महानगरलाई वर्ल्ड क्राफ्ट सिटीलाई घोषणा गरेको छ। यसलाई चाहिँ हामीले उच्च प्राथमिकता दिँदै हस्तकला महासंघसँग समन्वय गरी नाजुक अवस्थामा रहेको हाम्रो यो जुन हस्तकलाको क्षेत्र छ त्यसलाई पुनर्जीवन एवं स्वावलम्बी बनाउने र यस नगरपालिका ललितपुर नगरपालिकालाई नाम मात्र होइन पूर्ण रूपमा हस्तकला नगरीमा रूपान्तरण गर्नेछौँ। अब यसमा म एउटा सानो कुरा एग्रिकल्चरमा पनि जोड्न चाहन्छु। एग्रिकल्चर किन भन्दाखेरि हाम्रो अहिले ललितपुर कोर सिटीमा त एग्रिकल्चर हामीले त्यति देखिरहेका हुँदैनौँ, तर हाम्रो बाहिरको आउटस्कर्ट्समा जस्तै बुङ्गामती खोकनामा अहिले पनि हाम्रो खेतीयोग्य जमिनहरू छ। त्यसको लागि चाहिँ हामीले त्यहाँको युथलाई प्लस यहाँ पनि भएको इन्ट्रेस्टेड युथहरूलाई चाहिँ एग्रिकल्चरमा इन्करेजमेन्ट दिने एकदमै त्यो फोकस रहनेछ। त्यहाँको ल्यान्डबाट चाहिँ हामीले अहिले हाम्रो मार्केटमा हाम्रो ललितपुर नगरमा चाहिने जति क्रप्सहरू छ जस्तै इन्टिग्रेटेड फार्मिङ गरेर टमेटोजहरू गोलबेडा अनि हाम्रो लेटस अनि मकैहरू जसरी हाम्रो सिजनल फ्रुट्सहरू हुन्छ भेजिटेबल्सहरू हुन्छ त्यसलाई चाहिँ यहाँको फार्मिङले चाहिँ यहीँलाई चाहिँ पुग्ने गरी हाम्रो बाहिर अब हाम्रो बाहिर भन्नाले काठमाडौँ नगर भनौँ कालीमाटीबाट अथवा इन्डियाबाट इम्पोर्ट भएको भेजिटेबल्सहरूलाई चाहिँ युज नगर्नु यहीँको उत्पादनलाई यहीँभित्र नगरमा चलाऊँ भन्ने एउटा सस्टेनेबल अप्रोच चाहिँ हामी हेर्न लाग्छौँ त्यसमा। अनि अर्को भनेको एउटा इन्भाइरोमेन्टसँग रिलेटेड पनि छ यो एग्रिकल्चर। हामीले हेर्नुपर्ने कुरा भनेको इनअर्ग्यानिक फर्टिलाइजर्सहरू जुन चाहिँ हाम्रो किसान दाजुभाइहरू दिदीबहिनीले युज गरिराख्नु भएको छ। इनअर्ग्यानिक फर्टिलाइजर्सहरू पनि हाम्रो इम्पोर्ट नै हुनेछ इन्डियाबाट, जसलाई चाहिँ हाम्रो यो जुन खेतीयोग्य जमिनहरू छ त्यसको हाम्रो उत्पादनको क्षमता साल चाहिँ घटिरहेछ त्यसले चाहिँ। त्यही भएर चाहिँ हामीले अर्ग्यानिक एग्रिकल्चर अर्ग्यानिक फ्रुट्सहरू भेजिटेबल्सहरूलाई चाहिँ इम्पोर्टेन्स दिने। अनि यो एग्रिकल्चर अर्ग्यानिक यसमा चाहिँ हामीले किन फोकस गर्नुपर्छ भन्दाखेरि हामीसँग यो अर्ग्यानिक फर्टिलाइजर घर घरमै छ। त्यही भएर यो जुन वेस्ट कलेक्सनको कुरा छ त्यहाँबाट चाहिँ यो अर्ग्यानिक फर्टिलाइजर्सहरू कलेक्ट हुन्छ, प्लस त्यो फर्टिलाइजर्सहरू चाहिँ हामी हाम्रो नेबरिङ सिटीहरू नेबरिङ हाम्रो एग्रिकल्चर ल्यान्डहरूमा चाहिँ डिस्ट्रिब्युट हुन लाग्छ। अनि अर्को भनेको चाहिँ जुन यो ह्याबिटेट डेभलपमेन्ट भइरहेछ यसमा चाहिँ हामीले चेक टिम्सहरूको एकदम जरुरी भएको देखिन्छ। यसमा चाहिँ हाम्रो पार्टिसिपेटरी अप्रोच भनेको कुनै एउटा लोकल ल्यान्डमा कुनै डेभलपमेन्ट हुन लाग्छ भने त्यहाँको लोकल मान्छेसँग सल्लाह लिइसकेपछि मात्र त्यसलाई इम्प्लिमेन्ट गर्ने आएर चाहिँ हाम्रो जस्तै बुङ्गामतीको कुरा भयो लुबुको कुरा भयो त्यस्तो हाम्रो फास्ट ट्र्याकको कुरा हाइवेको कुरा हाम्रो हिस्टोरिक सिटीहरूबाट जसको चाहिँ 100औं वर्षदेखिको इतिहास चलिआएको छ त्यसलाई यतिकै विकासको नाममा चाहिँ विनाश हुन हामी दिदैनौँ। अर्को हाम्रो कन्ट्रीको रेभेन्यू जेनेरेसनको बाटो भनेको टुरिज्म सेक्टर हो। नेपाल भनेको एकदमै टुरिस्ट ओरिएन्टेड देश पनि भयो, प्लस हाम्रो पाटन ललितपुर पनि त्यसमा विभिन्न अरू ठाउँमा नदेखिने नभएको कुराहरूलाई चाहिँ हामीले एउटा एकदम प्लस पोइन्टको रूपमा युज गरेर चाहिँ युथलाई प्लस हाम्रो अहिले एक्जिस्टिङ सबै जेनेरेसन्सहरूलाई चाहिँ त्यसमा चाहिँ अलिकति पुश गर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ हामीले युथलाई चाहिँ टुरिज्ममा फोकस गर्नु पर्यो, प्लस सानो सानो ठाउँहरू जसको चाहिँ इम्पोर्टेन्सहरू अहिले नै लोप हुँदै गइरहेछ। कति ठाउँहरूको इम्पोर्टेन्स त हामीलाई नै थाहा छैन, त्यसमा चाहिँ हाम्रो एल्डर जेनेरेसनहरूले चाहिँ हामीलाई हेल्प गरेर यो ठाउँको इम्पोर्टेन्स के हो कुनै स्पेसिफिक ठाउँहरूलाई चाहिँ मान्यता दिएर चाहिँ उनीहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो, एडभर्टाइज गर्नु पर्यो। अब त्यसलाई चाहिँ अर्को हाम्रो टुरिज्म
टुरिज्ममा प्रमोट हुने भनेको भिजुअल पोल्युसन, जुन चाहिँ हाम्रो सिम्पल कुराहरू हेर्दाखेरि हाम्रो यो जुन तारहरू छ त्यसलाई चाहिँ नचाहिने इलेक्ट्रिकल तारहरू, इन्टरनेटको तारहरू सबै सफा गरेर र अलिकति हाम्रो ग्रिनरिजहरूलाई प्रमोट गरेर पनि एउटा सिटी ब्युटिफुल मुभमेन्ट चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। अनि अर्को हामीले एग्रो टुरिज्मलाई पनि अलिकति फोकस गर्न सकिने एउटा सिम्पल तरिका पनि छ, जहाँनिर चाहिँ हाम्रो टुरिस्टहरू, लोकल इन्टरनेसनल सबै टुरिस्टहरूलाई चाहिँ एग्रिकल्चर प्लस टुरिज्ममा मर्ज गरेर चाहिँ हाम्रो एग्रिकल्चर ल्यान्डहरूबाट पनि त्यसरी रेभेन्यू जेनेरेसन गर्न सकिन्छ। प्लस एउटा लास्टमा म एउटा के थप्न चाहन्छु भने हाम्रो डिजास्टर म्यानेजमेन्टको लागि चाहिँ अब पहिलाको हाम्रो अर्थक्वेक्सहरू भयो, कोभिडको सिनारियोहरू भयो, त्यहाँबाट चाहिँ हामीले सिक लिएर चाहिँ फ्युचरमा पनि आउन सक्ने कुराहरूलाई चाहिँ अहिलेदेखि नै प्रिपेयर भएर चाहिँ यो म्यापिङ गर्ने, त्यहाँबाट स्ट्राटेजी डेभलपमेन्टहरू गर्ने, प्लस एडाप्टिभ फेसिलिटिजहरूलाई चाहिँ एलोकेट गरेर कुनै कुनै अब अर्थक्वेकै सिनारियोमा जस्तै एक्जाम्पल हामीले धेरै कुराहरूलाई चाहिँ जस्तै यो ओपन स्पेस भयो, यो खुला ठाउँको इम्पोर्टेन्स हामीले अर्थक्वेकको बेला बुझ्यौँ भने हस्पिटल्सहरूको इम्पोर्टेन्स चाहिँ हामीले कोभिडको बेला बुझ्यौँ। अब बेड खाली होला त्यो होला भनेर हामी कुरिराख्नु पर्दैन, त्यो बेलामा चाहिँ जुन हाम्रो एम्प्टी स्कुल्सहरू हुन्छ तिनीहरूलाई चाहिँ पहिल्यै एलोकेट गरेर चाहिँ त्यो हस्पिटल्सहरूमा चाहिँ कन्भर्ट गर्ने मिल्ने चाहिँ त्यो प्रोभिजन्सहरू आउनेछ। अब अरू धेरै कुराहरू पनि गर्न सकिन्छ विकासको उसमा, तर अहिले चाहिँ हामी के गर्न लाग्छौँ भने सर्ट टर्म हाम्रो 5 इयर्सकोमा चाहिँ कति कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ, कुन कुरालाई चाहिँ हामी प्रायोरिटाइज गर्छौँ, कुनलाई चाहिँ अलिकति वेट गराउन सक्छौँ, छुट्याएर चाहिँ हाम्रो डेभलपमेन्ट प्लान्सहरू हुनेछ। यसरी नै अब यो मेरो सानो अलिकति लामै भयो होला, यसलाई चाहिँ अलिक यहाँ टुङ्गाउनको लागि म तपाईँहरू समक्ष के प्रार्थना गर्न चाहन्छु भने यो पालि हाम्रो यो लोकल लेभल गभर्मेन्टको चुनाव भइरहेको स्थानीय निर्वाचन, यो भनेको हाम्रो देशको नीतिको चाहिँ जब गाड्ने निर्वाचन हो। त्यही भएर यसमा नै तपाईँले हामीलाई साथ दिनुभयो भने चाहिँ हाम्रो जुन देशको अहिलेको स्थिति छ यसलाई हामी परिवर्तन गर्नेछौँ। त्यही भएर यो पालिको निर्वाचनमा चाहिँ हामीलाई हलोमा छाप लगाई अत्याधिक मतले विजय गराइदिनु हुन धेरै धेरै अनुरोध गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद छ उपमेयरका उम्मेदवार स्वर्णिमा साक्यज्यूलाई। अवश्य पनि जग बलियो भए घर बलियो हुने हो। अहिले जग बनाउने काम भइरहेको छ, त्यसकारण यो जगलाई मजबुत बनाउन यहाँहरूले वैशाख 30 मा हलो चिन्हलाई भोट लगाएर यो नगरको जगलाई अत्यन्तै सबल र बलियो बनाउने हुनेछ भन्ने विश्वाससहित अब म लामो नबोलिकन आजका प्रमुख अतिथि एवं सबै नेपालीका जनका ढुकढुकी र परिवर्तनका संवाहका रूपमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ विशान्त साक्यजी। यस कार्यक्रमका सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुरका अध्यक्ष एवं नगर प्रमुख पदका उम्मेदवार अष्टमर्जनजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष आदरणीय रोशन कार्कीजी, प्रवक्ता मोहन श्रेष्ठ, पार्टीका अन्य केन्द्रीय नेता साथीहरू, उपाध्यक्ष पदका उम्मेदवार स्वर्णिमा साक्यजी, विभिन्न पदका उम्मेदवार साथीहरू, उपस्थित हाम्रा देवी देवता समान आदरणीय आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई प्रत्यक्ष प्रसारण मार्फत हेरिराख्नुभएका खास गरी सरकार टिभी र हिमालयन न्युज एजेन्सी मार्फत र अन्य विभिन्न लाइभ प्रत्यक्ष प्रसारण मार्फत हामीलाई हेरिराख्नुभएका आदरणीय आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, हामी अब निर्वाचन खास गरी स्थानीय तहको निर्वाचनको मुखैमा आइपुगेका छौँ। अब धेरै दिन बाँकी छैन।
यो वर्ष मात्रै 3 वटा निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेछ। हामीले आजसम्म निर्वाचनलाई कुन प्रकारले उपयोग गर्यौं अनि त्यसको परिणाम हामीले के प्राप्त गर्यौं, निर्वाचनको महत्त्व के हो, यसतर्फ ध्यान दिनुपर्छ भन्दै हामी चाहिँ विगत केही दिनदेखि देशका विभिन्न भागहरूमा यसै प्रकारका भेटघाटहरू गरिराखेका छौं। आज पनि बिहान भक्तपुर अनि अघि हेटौडा र यहाँ आइपुगेको छु र बेलुका झापा पुग्नु पर्नेछ। यति बेला यो सम्पदाको सहर, कलाको सहर, जात्राको सहर, यो हाम्रो ऐतिहासिक धरोहर मंगल बजारमा छ। यो हाम्रो गौरवशाली इतिहास बोकेको यो सम्पदाको सहरमा, यो कलाको सहर, यो जात्राको सहरमा तपाईहरुसँग भेट्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। तपाईहरुले लामो समयदेखि हामीलाई पर्खेर बस्नु भएको छ, हाम्रो कुराहरू सुन्न आउनु भएको छ, हामीलाई हाम्रो कुराहरू भन्ने मौका दिनु भएको छ। तपाईहरु सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट तपाईहरु सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जो लोपा भन्नु पर्यो हैन, जो लोपा भन्न चाहन्छु। हामीले विगतमा जसरी भोट दिएको भए पनि, हामीले भोट जसलाई दिएको भए पनि खास गरी 2-4 तरिकाले दियौं। एउटा त बाजे बोजू भन्छ, बाउ आमा भन्छ, उहाँहरुको पालादेखि मानि आएको पार्टी भनेर दियौं। कसैले आफूले धेरै लामो समयदेखि दुःख गरेको, संघर्ष गरेको, म त केटाकेटीदेखि नै, विद्यार्थी हुँदादेखि नै त्यहाँ लागेको हो, पुलिसले कतिचोटी मलाई थुनेको छ, कतिचोटी कुटेको छ भन्दै पार्टीलाई भोट दियौं। कतिले चिनाजानीको आधारमा, नातागोताको आधारमा दियौं। कसैले साउन्ड पुगेको छ, म बिस्तारै बोले हो। कसैले लेना देनामा दियौं, 500,000 को नोटको आधारमा पनि दियौं। कसैले मोटरसाइकलमा तेल हालिदिएको भरमा मात्रै पनि दियौं। तर यो 30 वर्षसम्म हामीले जसलाई भोट दियौं, कसलाई भोट दियौं भनेर हेर्दाखेरि 3 दशकदेखि, खास गरी 2046 सालको राजनैतिक परिवर्तन पछि लगातार रूपमा केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूलाई मत दिँदै आयौं। यो देशको जिम्मेवारी दिँदै आयौं। फर्केर हेर्ने हो भने, बुझ्ने गरी भन्ने हो भने हामीले राजा ज्ञानेन्द्रको 18 महिने प्रत्यक्ष शासन, जुन बेला देशमा हत्या, हिंसा, आतंक असाध्यै बढेर गएको थियो, भ्रष्टाचार पनि त्यसबेला तीव्र रूपमा बढेर गएको थियो, जनप्रतिनिधिमूलक संस्थाहरूको निर्वाचन हुन नसकेर पुरै देश जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो। त्यस्तो बेला राजा ज्ञानेन्द्रले यो हत्या हिंसा आतंकको अन्त्य गरेर, भ्रष्टाचारको पनि अन्त्य गरेर देशमा शान्ति सुव्यवस्था कायम गरी 3 वर्षभित्रमा चुनाव गराएर जनताको प्रतिनिधिलाई नै म यो देश फेरि जिम्मा दिन्छु भनेर म्याद मागेर, म्याद तोकेर, समय तोकेर 3 वर्षको लागि प्रत्यक्ष शासन सुरु गरेको 18 महिनामा नै यो देशका राजनीतिक दलहरूले विरोध गरे। राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन, राजा आफैले प्रधानमन्त्री बन्ने काम गर्नु हुँदैन भनेर विरोध गरेपछि राजाले जनताको नासो, जनतालाई नै मैले जिम्मा दिन्छु भनेर छोडेको इतिहास हामीलाई थाहा छ। भनेको राजा
आफै अगाडि सरेर प्रत्यक्ष रूपमा शासन गरेको त्यो 18 महिनाको समयदेखि बाहेक सबै समय यो देशको नेतृत्व राजनीतिक रूपमा, व्यावहारिक रूपमा, सैद्धान्तिक रूपमा कांग्रेस, एमाले, माओवादीले गर्दै आएका छन्। त हामीले जब भोट हाल्ने बेला आउँछ, अब हिजो जसरी भोट हालेको भए पनि अहिले हामीले यो विगतको समीक्षा गर्नुपर्छ, यो विगतको समीक्षा गर्न जरुरी छ। हामीले भोट दिएपछि 3 दशकसम्म हामीले उनीहरूलाई यो मुलुकको नेतृत्व गर्न दिएपछि देशले के पायो, देशले के गुमायो, यसको समीक्षा गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। आज देशलाई कृषि प्रधान देश भनेर भनिन्छ, जुन देशको जनताले बाली लगाउने बेलामा पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउँदैन। देश जुन देशको जनसंख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाइ छोराहरू केवल परिवार पाल्नको लागि, मैले त 50 लाख भन्दै थिए, हिजो एउटा तथ्याङ्क हेरेको 70 लाखको संख्यामा अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छन्। त्यसमध्ये दिल्ली, पंजाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य भएका युवाहरूको संख्या कहीँ उल्लेख छैन। अहिले मात्रै म सिमराबाट काठमाडौँ आउने क्रममा अर्को सिटमा एकजना युवा इन्जिनियरलाई भेटे। उनले भन्थे उनको ब्याचमा 96 जनाले इन्जिनियर पास गरेको रे, 70 जना चाहिँ विदेश गइसके रे। तिनको त संख्या कहाँ हिसाब छ? त्यो त उसको साथीलाई मात्रै थाहा छ। एकातिर बलिया बाङ्गाहरू पनि विदेशमै जानुपर्ने, अर्कोतिर दक्ष अथवा पढालेखा मानिसहरू पनि देशमा गरी खाने ठाउँ नपाएर तिनले पनि विदेशको बाटो पक्रिनु पर्ने र देशलाई पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने अथवा विदेशीको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरेर राखिएको छ। यो एउटा देशको लागि सामान्य कुरा होइन, देशको सुदूर भविष्यको लागि यो राम्रो कुरा होइन। आज देशको अर्थतन्त्रको अवस्था पनि त्यही छ। हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण केपी ओलीको सरकार बन्नुभन्दा अगाडि त्यो 8 खरबमा पुगेको थियो। केपी ओलीको सरकार बनेर यहाँसम्म आइपुग्दाखेरि त्यो 17 खरबमा पुगेको छ, जसलाई भाग गर्यो भने हरेक नेपालीको टाउकोमा 60,000 भन्दा बेसी पर्छ भनेर भन्छ। थाहा छैन, म गणितको विद्यार्थी होइन, जसले क्याल्कुलेटर हाने पनि हुन्छ, तर कसैले चाहिँ 65,000 पर्छ पनि भन्छ, मलाई थाहा छैन। तर जे होस्, यो बीचमा राष्ट्रिय ऋण मात्रै बढेन, यो 5 वर्षभित्रमा जब संघीयता कार्यान्वयन भयो, हाम्रो करको दर र दायरा पनि बढ्यो। 5 वर्ष अगाडि के कुरामा कर लाग्छ भनेर हामीले विचार गर्नु पर्थ्यो, तर आज के कुरामा चाहिँ कर लाग्दैन होला भनेर विचार गर्नुपर्ने अवस्था छ। कर नलाग्ने कुनै क्षेत्र र वस्तु नै छैन, र फेरि त्यो कर लाग्ने क्षेत्र र उ मात्रै बढेन कि यसको दर पनि बढ्यो। हिजो 7 रुपैयाँ तिर्नुपर्ने ठाउँमा कति ठाउँमा 700 तिर्नुपर्ने भयो, 7,000 तिर्नुपर्ने भयो भनेर मानिसहरू रिसाइराखेका छन्, आपत्ति जनाइराखेका छन्। हामीसँग त्यस्तो गुहार गर्न आउँछ। आज भ्रष्टाचार भन्ने चिज सामान्य कुरा भयो। देशमा कर तिर्नको लागि पनि घुस खुवाउनु पर्ने अवस्था भयो। घुस नखुवाइकन कुनै काम बन्दैन, र कसैले घुस खुवाएर काम लियो अरे भनेर भन्दाखेरि मान्छेलाई कुनै अचम्म लाग्दैन। कुनै काम लिनको लागि हाम्रै छरछिमेकका आफन्तका कुनै मान्छेले पैसा खुवाएर काम लियो अरे भन्यो भने त्यो त कस्तो बाठो रहेछ, खुवाएर काम लिएछ, छिट्टै लिएछ भनेर भन्छ, हैन?
देशको स्थिति कहाँ पुग्यो त? कहाँ पुग्यो कि हामीले यति धेरै कर तिरेर यति धेरै ऋण लिएर देशले के पायो त? हामीले के पायौं हैन? देश असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। यो पैसा केमा खर्च भयो भन्दाखेरि संघीयता अन्तर्गतको जनप्रतिनिधिहरूको तलब भत्ता र तिनका कर्मचारी तिनको गाडीमा धेरै पैसा खर्च भएको छ। हामीले ऋण लिएको पैसा त कुनै न कुनै दिन तिर्नु पर्यो, त्यसको ब्याज पनि तिर्नु पर्यो। हामीले कमाउने धेरै पैसा, राज्यले उठाउने धेरै पैसा त त्यो तिर्नमै खर्च भइराखेको छ। यही क्रमले जाने हो भने देश एक दिन न एक दिन श्रीलङ्का बन्न सक्ने खतराहरू देखिन थालेका छन्। त्यसकारण हामीले देशलाई त्यो दुर्घटनाबाट रोक्नको लागि केही कदम चाल्न जरुरी छ। हामीले संकल्प गर्न, हामीले आँट गर्न जरुरी छ। मेरो त इच्छा थियो कि यो आँट कांग्रेस एमाले माओवादीले नै गरेको राम्रो हुन्थ्यो, किनभने उनीहरू आफूलाई ठुलो पार्टी भन्छन्। अहिले उनीहरू निर्णायक तहमा छन् कि उनीहरूले आफूले जुन बाटोबाट देशलाई हिँडाउन खोजिराखेका छन् र हिँडाइराखेका छन् त्यो बाटो गलत भयो भन्ने महसुस गरेर फेरि बाटो सच्याएर हिँड्यो भने देश सुध्रिनलाई कुनै समस्या हुने थिएन। तर उनीहरू सुध्रने र उनीहरूको हातबाट देश सुध्रने कुनै सम्भावनाहरू देखिन छोड्यो। अस्ति तपाईहरुमध्ये धेरैले नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोह जो भिरकुटी मण्डपमा भएको थियो त्यसको बेलाको चाहिँ नि तपाईहरुले सम्झनु भएको होला। म भर्खर पार्टीको अध्यक्ष भएको थिएँ, मलाई पनि शुभकामनाको लागि बोलाइएको थियो। म त्यहाँ गएपछि अर्काको सभामा आधा घण्टा 1 घण्टा भाषण छाड्ने कुरा पनि भएन, धेरै अर्थी उपदेश दिने कुरा पनि भएन। के भन्दा राम्रो होला, के भनौं भन्ने जस्तो मनमा भइराखेको थियो। बसेको बेला अनेक कुराहरू आइराखेको थियो। तर जब म माइक्रोफोनको अगाडि गए, मेरो पालो आएर मैले सम्बोधन गर्ने क्रममा नेताहरू कोही छुट्छन् कि भनेर जब नेताहरूलाई मैले यसो हेरे, त्यसबेला मेरो मनमा अर्कै कुरा आयो। ओहो, यहाँ त यो देशको ठुलो पार्टी हुँ भन्ने, पार्टी र तिनका ठुला नेता हुँ भन्ने सबै ठुला नेताहरू यही छन्। यति मान्छे मात्रै सुध्रियो भने त यो देश सुध्रनलाई त कसैले रोक्न सक्दैन। त्यसकारणले म सानै मान्छे भए पनि एउटा ट्राई मार्नु पर्यो, कोसिस गर्नु पर्यो। कहीं मैले भनेको कुराले उहाँलाई झ्याप्पै छुइहाल्यो भने त देश बन्न त कसैले रोकेन नि त। उहाँहरू त्यति मान्छे सुध्रियो भने त सकिहाल्यो। एकचोटि ट्राई मार्नु पर्यो भनेर एउटा टेस्ट बम हानेको थिएँ मैले, हैन? टेस्ट बम हान्दिएर मैले त्यहाँ के भनेको थिएँ भन् ठुलो कुरा थिएन कि ल है नेताजीहरू, आजकल गाउँघरमा अथवा आम जनताको मनमा नेताका प्रति राम्रो धारणा छैन है। नेतालाई राम्रो भन्दैनन् मात्र होइन, हाम्रो गाउँघरतिर त नेता आयो भने कुन चाहिँ नेता आएछ भन्दैनन्, कुन चाहिँ चोर आएछ भन्छन् है। हामीले जनताको बीचमा बिग्रेको हाम्रो छवि सुधार्न जरुरी छ। हामी यति मान्छे मात्रै मिल्यौं र हामीले अहिलेसम्म हिँडेको बाटो गलत भयो भनेर हामीले हाम्रो बाटो परिवर्तन गरेर सुधारका संकेतहरू देखाउन थाल्यौं भने यो देश सुध्रन र बन्नलाई कसैले रोक्न सक्दैन। एकचोटि कोसिस गर्ने कि भनेर मैले अनुरोध त गरेको थिएँ है। अब उहाँहरू त आइलाग्ला जस्तो गर्यो, त्यहाँ त ठोक्न मिल्ने भए बुढाहरूले ठोक्ने थियो मलाई। ल हेर्नुहोस् त, हैन? तपाईहरुसँग देख्नु झलझल्की देख्नु भएको छ, लाइभ आएको थियो हैन? ल चोर भने तपाईँ नै भन्छ होला, हामीलाई त कहाँ भन्छ हैन? गाउँमा जाँदाखेरि 70 केजीको माला लगाइदिन्छन्, जय जयकार गरेका छन्, जिन्दाबाद भनेका छन्, हामीलाई कहाँ चोर भन्छन्? तैँले जबरजस्त हामीलाई बदनाम गर्न खोजिस् भन्ने हिसाबले उहाँहरू आइलागेपछि मेरो मनमा के लाग्यो भने उहाँहरू अब सुध्रिने वाला छैन, उहाँहरू सुध्रने पक्षमा छैन भने अब देशमा कसै न कसैले त आँट गर्नु पर्यो। देश बर्बाद भएको टुलु हेरेर बस्नु भएन। थाहा नहुनेले बस्ला, तर थाहा पाउनेले त आँट गर्नु पर्यो नि भनेर हामीले आँट गरेर अब तपाईहरुको बीचमा हामी आएका छौं, तपाईहरुको मद्दत माग्न आएका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे मुद्दा लिएर आएको छ
चाहे सुशासनको कुरामा होस् चाहे विकासको पक्षमा होस्, त्यो मुद्दा केवल कुनै एउटा पार्टीको लागि मात्र होइन, देशको लागि हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले देश नै अप्ठ्यारोमा परेको बेला छ। त्यसकारण देश बचाउने र देश बनाउने यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्र होइन, कांग्रेस, एमाले, माओवादी र अन्य पार्टीमा रहेका सबै इमानदार साथीहरूलाई पनि यहाँ जुट्न म आह्वान गर्छु। यो अभियानमा साथ दिन म हार्दिक अपील गर्छु। म कल्पना पनि गर्छु, जब हामी भ्रष्टाचार विरुद्ध सुशासनको कुरा गर्छौं, विकासको कुरा गर्छौं, समृद्धिको कुरा गर्छौं र अहिलेको यो यथास्थितिको अन्त्य गरी छाड्ने भनेर हामी संकल्प गरेर हिँडेका छौं भनेर म यो अभियान चलाइराखेको छु। हामी अभियान चलाइराखेका छौं। हेर्छु कि कांग्रेस भित्र पनि त सबै चोर छैनन्, अथवा एमाले माओवादी भित्र पनि सबै चोर भ्रष्ट र बदमाश त छैनन् नि। त्यहाँ पनि राम्रा मान्छेहरू छन्, इमानदार मान्छेहरू छन्, जसको मनमा हाम्रो नेताहरू सुध्रिए हुन्थ्यो, हाम्रो पार्टी पनि सुध्रिए हुन्थ्यो, हाम्रै जीवनकालमा यो देश बनेको हेर्न पाए हुन्थ्यो। दुनियाँको देश बन्यो, हाम्रो मात्रै किन नबन्नु पर्ने? संसारमा 16-17वटा मात्रै देश हुँदाखेरि नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत, आजको अमेरिका बनेको थिएन। दुनियाँको सबभन्दा प्राचीन देश किन आज यस्तो भयो, किन मागी खानेहरूको देश भयो? यो देश पनि बनाउन पाए हुन्थ्यो भन्ने पीडा त ती साथीहरूको मनमा पनि छ होला नि भन्ने मैले सम्झन्छु। त्यस्तो साथीहरूलाई मेरो अपिल छ, तपाईको नेता, तपाईको पार्टी सुध्रोस् भन्ने चाहनुहुन्छ भने यो चोटि भोट हलोमा हाल्नुपर्छ। कांग्रेस, एमाले, माओवादीका साथीहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु, फेरि पनि दोहोर्याएर भन्न चाहन्छु, तपाईले आफ्नो नेतालाई लट्ठी लाएर सुधार्ने कुरा भएन, कान तान्दिएर सुधार्ने कुरा भएन, कन्सिरी भन्छ नि यो तान्दिएर काबु खेलाएर सुधार्ने कुरा भएन। भनेर त सुध्रने वाला छैनन् भन्ने कुरा तपाईहरु सबलाई थाहा छँदैछ। सुधार्ने एउटै मात्रै उपाय छ, त्यो भनेको आउने चुनावमा फेरि भन्छु उनीहरुको बाकस खाली गरिदिने। किन यो देश सुध्रन र बन्नलाई फेरि हामी भ्रममा छैनौं। राजेन्द्र लिङ्गदेन मात्रै सुध्रिएर, राप्रपा मात्रै सुध्रिएर यो देश बन्ने वाला छैन, पुग्दैन त्यतिले मात्रै। यो देश बन्न र सुध्रिनको लागि कांग्रेस, एमाले, माओवादी पनि सुध्रिनु पर्छ। तर उनीहरुलाई सुधार्ने उपाय भनेको फेरि पनि भन्छु आउने चुनावमा उनीहरुको बाकस खाली गरिदिने। अहिले जुलुसमा पनि हिँड्दिने हुन्छ, हामी छँदैछौं भन्ने तपाईहरु नै हो नि। तपाईहरु भन्दा अर्को मान्छे को छ र यहाँ ठुलो मान्छे भनेर भन्दिने, नमस्कार गर्दिने, जय जयकार गर्दिने, घरमा उनीहरुको झण्डा पनि राखिदिने। तर भोट हाल्ने बेलामा हलोमा हाल्ने। जब गन्ती हुन्छ बाकस खुल्छ, खुलेको बेला जब खाली देख्छन् अनि आहा खत्तम भएछ, जनता बाठो भएछन् भन्ने उनीहरुले थाहा पाउँछन्। अब जनता कसैको गोठको गाईबस्तु होइन, जनता हामी भन्दा एक कदम अगाडि गइसक्यो भन्ने कुरा थाहा पाएपछि उनीहरुको अगाडि दुईटा विकल्प हुन्छ। एउटा कि मैदान छोडेर हिँड्नु पर्यो, अब यो व्यापार चल्दैन, यो धन्दा चल्दैन भनेर हिँड्नु पर्यो, कि सुध्रिएर जानु पर्यो। उनीहरुले दुईटा मध्ये जुन बाटो लिए पनि देशलाई फाइदा हुन्छ। त्यसकारण यो देश सुधार्ने अभियानमा सहभागी हुन कांग्रेस, एमाले, माओवादी भित्रका सबै इमानदार साथीहरूलाई पनि अपील गर्न चाहन्छु। देश भ्रष्टाचारले चुर्लुममा डुबेको छ। आज हामीले एउटा संकल्प गरेर आएका छौं, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरम मानेर हिँड्छौं भनेर। त्यति मात्र होइन, म त त्यो पार्टीको अध्यक्ष जसले मैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरम मानेर हिँड्छु मात्रै भनेको छुइन कि यति लामो राजनीतिक जीवन यात्रामा 100, 1000, लाख, करोड होइन 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छुइन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर हिँडेको छु।
र कसैले 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गरिदिन्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर हिँडेको छु। हामीले जबसम्म भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ, जबसम्म भ्रष्टाचारलाई घुँडा टेकाउन सक्दैनौँ, जबसम्म भ्रष्टाचारमाथि विजय प्राप्त गर्न सक्दैनौँ, हाम्रा सबै प्रकारका सुधारका प्रयासहरू असफल भएर जानेछन्। त्यसकारण हामीले यो भ्रष्टाचारमाथि विजय प्राप्त गर्नको लागि पनि यो 3 दशकदेखि भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्ने यी राजनैतिक दलहरू जसले भ्रष्टाचारलाई संस्थागत गरे, भ्रष्टाचार गरेर खानुलाई सामान्य विषय बनाए, तिनीहरूलाई यो चुनावमा परास्त गरेर देखाउनै पर्छ। त्यसकारण म तपाईहरु सबैलाई अपिल गर्न चाहन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबै तहमा चुनाव जिताइदिनुहोस्, भोट दिनुहोस्। मेरो साथीहरूले किन हो एकचोटि मात्रै भन्छन्, अरूचोटि चाहिँ चाहिँदैन भन्छ। चाहिन्छ अर्को चोटि पनि, तर अहिले हामी मुखैले भोट माग्ने ठाउँमा छौँ। हामीले काम गरेर देखाउने खासै अवसर हामीले प्राप्त गरेको छैन। त्यसकारण हामीले हाम्रो योजना, हाम्रो संकल्प, हाम्रो प्रतिबद्धता व्यक्त गरेर भोट माग्ने ठाउँमा छौँ। तपाईले हामीलाई एकचोटि मौका दिनुभयो भने त अर्कोचोटि त हाम्रो मुखले होइन, हाम्रो कामले भोट माग्छ। त्यसकारण हामीलाई एकचोटि काम गर्ने मौका दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। यो सम्पदाको संरक्षण, यो पूर्वाधारको विकास, यो गरिबीको अन्त्य, यो अशिक्षाको अन्त्य, अविकसितताको अन्त्य हाम्रो जिम्मेवारी हुनेछ। हामी यिनै नगरहरूलाई अथवा यिनै स्थानीय तहहरूलाई बनाएर देखाइदिन चाहन्छौँ कि राप्रपाले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा हामी बनाएर देखाइदिन चाहन्छौँ। र त्यसमाथि पनि यो कांग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरूसँग त यो मंगल बजारका, यो ललितपुरका, यो वैभवशाली सभ्यता र सम्पदाका धनी यहाँका स्थानीय बासिन्दाहरूले त अहिले बदला लिनुपर्ने हो। तिनीहरू जब बलियो हुन खोज्छन् तब तपाईको सम्पदामाथि आक्रमण गर्छ। बलियो भए जस्तो लाग्छ अनि उनीहरूले आक्रमण गर्छ। कहिले तपाईले आफ्नो पूजा आजामा प्राप्त गर्दै आएको सुविधा कटौती गर्ने भन्छन्, कहिले गुठी विधेयक ल्याएर सबै चीजलाई ध्वस्त गर्ने योजनाहरू चाहिँ पेश गर्छन्। तपाईले पटक पटक लड्नुभयो, तपाईहरुले प्रतिवाद गर्नुभयो, तपाईहरुको अगाडि आँट नगरेर उनीहरू पछाडी फर्केका छन्। तर उनीहरू मौकाको पर्खाइमा छन् भन्ने कुरा त तपाईहरुले देखिसक्नुभयो, बुझिसक्नुभयो कि उनीहरूले मौका पाउने बित्तिकै, उनीहरू बलियो हुने बित्तिकै तपाईलाई छोड्दैनन् भन्ने कुरा देखिसक्यो। त्यसकारणले भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने भन्ने कुरा हात काटेर दिने जस्तो कुरा हो। आजकल जब चुनावको कुरा सुरु भयो तपाईहरुलाई अतिरिक्त नमस्कार आइराखेको छ, फाल्टोमा नमस्कार आइराखेको छ हैन। सधैँ पाइने भन्दा 2-4 नमस्कार दिनमा बेसी आइराखेको छ। चिनेको छैन, जानेको छैन, नमस्कारै भनेर आएकै छ हैन। अझ भोटको लाइनमा बसिसकेपछि कतिले नमस्कार गर्छन् ल भन्नुस् त? चिन्नु छैन, जान्नु छैन, दिक्क लागिसक्यो, उसले पनि गर्छ नमस्कार, उसले पनि गर्छ, देखिएन भने कोट्याएर पनि गर्छ। त्यहाँ पुलिसले मान्छे हटाउँदै गर्छ, हुँदैन यहाँ त गर्नु हुँदैन भन्छ, तर फेरि अर्कोतिरबाट आएर नमस्कार गर्छ। तर तपाईँ जब भित्र छिरेर छ्यापै छाप हानेर फर्केर आउनुहुन्छ त्यहाँदेखि त सक्यो। तपाईलाई नमस्कार होइन, अघि तपाईलाई नमस्कार गर्नेलाई तपाईले नमस्कार गर्नुभयो भने नमस्कार पनि फर्काउँदैन। भनेको जनता मालिक हुन्छ, मालिक हुन्छ भनेर भन्छ नि, जनता कहिले मालिक हुन्छ? जनता मालिक 5 वर्षमा एकचोटि, त्यो पनि एकछिन
जुन बेला एक हातमा मतपत्र अर्को हातमा स्वस्तिक छाप हुन्छ त्यस बेला चाहिँ दुनियाँमा नभएको शक्ति मान्छेको हातमा आएको हुन्छ। त्यस बेला भुइँमा भएको मान्छेलाई माथि पुर्याउन सकिन्छ अनि माथि मभन्दा ठुलो अर्को कोही छैन भनेर फुइने आउने मान्छेलाई तल धुलो चटाउन सक्नुहुन्छ। तर त्यो शक्ति तपाईले सधैँभरि र धेरै बेर राख्न पाउनुहुन्न। त्यहीँनिर एकछिन ढिलो गर्नुभयो भने पछाडिबाट हतार लाउँछ, छिटो गर्नुहोस् भन्छ, हान्नै पर्छ, कसै न कसैलाई दिनै पर्छ। छ्याप्पै दिएपछि त सकिगयो। त्यो चीज दिने भनेको त हात काटेर दिने जस्तो कुरा हो। त्यसकारण त्यो आफ्नो शक्ति अर्कोलाई हस्तान्तरण गर्न भन्दा अगाडि त तपाईले धेरै सोचेर मात्रै दिनु पर्यो। तपाईले हात काटेर दिनु भन्दा अगाडि तपाईले जस्तै चलाउने मान्छेलाई त्यो हात दिनु पर्यो, तपाईलाई परेको बेला मद्दत गर्नेलाई दिनु पर्यो। तर आजसम्म तपाईले जसलाई आफ्नो हात दिनुभयो त्यसले परेको बेला मद्दत गर्ने त होइन, तपाईलाई परेको बेला तपाईको घाँटी अठ्याउन आउला जस्तो भयो। त्यसकारण मैले सजिलोको लागि भन्ने गरेको छु, भोट दिने भन्ने कुरा चाहिँ छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा हामीले 1000 चोटि सोचेर मात्रै दिन्छौँ, अनेक कुरा बुझेर मात्रै दिन्छौँ। तर जति बुझेर दिए पनि कहिलेकाहीँ छोरी लफङ्गाको हातमा पर्दिन्छ कहिलेकाहीँ। तर तपाईको छोरी लफङ्गाकै हातमा परेछ भने पनि दुःख पाउँदाखेरि तपाईको त्यही छोरीले मात्रै पाउँछ। तपाईको दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईले दिने एउटा भोट गलत पार्टी गलत नेतालाई परेछ भने त पुरै समाज पुरै देशले दुःख पाउँछ र अहिले त्यही कुरा भइराखेको छ। त्यसकारण मैले फेरि पनि अपिल गर्छु, यो चोटि 3 दशक हाम्रो समय खेर फाल्नेहरू, देशको उर्वर समय खेर फाल्नेहरूलाई नदिएर नवीन सोच र दृष्टिकोणका साथ तपाईको बीचमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्। तपाई कुनै कांग्रेस, कुनै एमाले, कुनै माओवादीका साथीहरू यहाँ हाम्रो कुरा सुनिराख्नु भएको छ भने पनि ल सोच्नुहोस् त, कुनै कांग्रेसी साथीले भन्न सक्नुहुन्छ अब कांग्रेसलाई कतिचोटि भोट दिएपछि चाहिँ यो देश बन्छ होला, लु भन्नुहोस् त। कांग्रेसलाई पछि संसदीय सिट यहाँ यता धेरै स्थानीय तहमा पनि अनि संसदीयमा पनि धेरै सिट दियो भने प्रधानमन्त्री बन्ने को मान्छे थाहा छँदैछ, शेरबहादुर देउवा। उहाँको मैले आलोचना गरेको होइन, मेरो एकदमै आदरणीय हुनुहुन्छ हैन, मेरो बाउ समान हुनुहुन्छ उमेरको हिसाबले। तर उहाँलाई अब कतिचोटि चाहिँ प्रधानमन्त्री बनायो भने यो देश बन्छ होला त, लु भन्नुहोस् त। कुनै कांग्रेसीले भन्न सक्छ? मैले यहाँ माइक्रोफोन दिन्छु, कुनै कांग्रेसीले आएर भन्न सक्छ? केपी ओली प्रचण्डहरूलाई कतिचोटि दियो भने चाहिँ यो देश बन्छ होला त, ल कोही एमाले माओवादीले भन्न सक्छ? नेपाली जनताले केपी ओली प्रचण्डहरूलाई 8वटा सरकारको नेतृत्व गर्ने मौका दियो। त्यो वीरलाई प्राप्त हुन्छ। त्यो न भूतो न भविष्य। प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत, 7 प्रदेशमा बहुमत र कति ठाउँमा 2/3 बहुमत, 8वटा सरकारको नेतृत्व गर्न पाउँदाखेरि 5 वर्ष उनीहरूले थामी खाएनन्। अहिले कहाँ पुग्यो? कसले भत्काएको हो त त्यो सरकार? राप्रपाले होइन, एक सिटले भत्काइदिने कुरा भएन, कांग्रेसले होइन। जनताले दिएको त्यत्रो मतको अपमान गरेर उनीहरू आफै टुक्रा टुक्रा भए। अब यिनीहरूलाई, यो पार्टीलाई अब कति सिट दियो भने चाहिँ ल देश बनाउँछ होला, चलाउँछ होला त, ल भन्नुहोस् त। भनेको यिनै पार्टीहरूलाई भोट दिएर यिनीहरूलाई नै चुनाव जिताउनु भनेको देश बर्बाद गर्ने काममा सहभागी हुनु। त्यसकारण म त फेरि पनि कांग्रेस, एमाले, माओवादीका साथीहरूतिर नै अलि बेसी आग्रह गर्न चाहन्छु। तपाईहरुले पनि हाम्रो साथीहरू, कांग्रेस, एमाले, माओवादीका साथीहरूलाई सुनाइदिनुहोस्, आफ्नो पार्टी सुधार्ने, आफ्नो नेता सुधार्ने हो भने र देश सुधार्ने हो भने यो चोटि आफ्नो पार्टीकै बाकस खाली गर्नुहोस् र राप्रपाको बाकस भरिदिनुहोस्।
हामीले जित्ने स्थानीय तहमा सुशासन के हो हामी प्रमाणित गरेर देखाइदिन्छौँ। यिनै कुराहरू तपाईहरुलाई निवेदन गर्दै बिदा हुन चाहन्छु। बिदा हुन भन्दा अगाडि एकचोटी मंगल बजारमा सवाल जवाफ गरौँ होला। राजेन्द्रले मात्रै एकोरो भनेर गयो, हामीले त एक शब्द भन्न पाएनौं भन्ने नहोस् भनेर तपाईहरुलाई भन्ने मौका दिउँ भनेको। एउटा सोधौं खै सोधौं हैन? पर पनि तयार हुनुहुन्छ? भोट केमा? किनभने राप्रपाको अस्ति बिउ पनि थिएन, मंगल बजारमा पनि अलिअलि मान्छे भेला भएछ भन्ने कुरा चल्छ नि त हैन? त्यहाँ चलेपछि अब कांग्रेस एमाले माओवादीमा त बाठा साथीहरू छन् हैन? त्यो आजकल राजेन्द्रको निकै नाम आइराखेको छ सोशल मिडियामा, युट्युब तिर के भन्दो रहेछ भनेर सुन्न आएका हुन्। कहाँ हलोलाई भोट दिने हुन्? त्यत्रो मान्छेले कहाँ हलोलाई दिन्छ यहाँ मंगल बजारमा भनिहाल्छ फेरि हैन? अनि त्यसबेला फेरि जवाफ हुँदैन। त्यसकारणले फेरि दुई हात उठाएर भोट केमा? भोट केमा? लौ, तपाईहरु सबलाई धेरै धेरै धन्यवाद छ। जय राष्ट्र, जय जनता। धेरै धेरै धन्यवाद छ। कार्यक्रम करिब समाप्त भएको छैन। कृपया आफ्नो स्थानमा बसिदिनु न म विनम्र अनुरोध गर्दछु। कार्यक्रम समाप्त भएको छैन, उहाँ हतार झापा पुग्नु भएकोले मात्र हो। अहिले म एउटा सम्मानको कार्यक्रम गर्न गइरहेको छु र परिचयात्मक कार्यक्रम हुन गइरहेको छ। त्यसैले म सर्वप्रथम 11 वडाका वडा अध्यक्ष उम्मेदवार बिगेन साईज्यूलाई स्टेजमा आएर अध्यक्षज्यूको हातबाट खारा अर्पण गरिदिनु म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई सम्मान गर्नुहोला। उहाँ 11 वडाका वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ। त्यसैगरी म अर्का उम्मेदवार का सुरेश साईज्यूलाई पनि खारा अर्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी म 17 का वडा अध्यक्षका उम्मेदवार केशव बहादुर श्रेष्ठज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई सम्मान गर्नुहोला। त्यसैगरी वडा नम्बर 20 का वडा अध्यक्षका उम्मेदवार श्याम गोपाल महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 3 का ज्ञानेन्द्र बिरालीज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी 18 का रामप्रसाद बिरालीज्यूलाई पनि रामप्रसाद थापाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। समय अत्यन्तै कम छ। त्यसैगरी वडा नम्बर 25 का रविन्द्र थापाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। वडा नम्बर 1 का निर्मल न्यौपानेज्यूलाई पनि अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 4 का देवु खड्काज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 14 का कुमेर सुब्बाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 23 का सुरेश केसीज्यूलाई पनि सुदर्शन केसीज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 6 का एकमात्र हाम्रा महिला उम्मेदवारका रूपमा रहनुभएका रमिता साक्यज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 10 का वीरबहादुर लामाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 2 का कृष्ण सिलवालज्यूलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँहरू सामान्य अहिले यस नगरका वडा अध्यक्षहरूका उम्मेदवारहरूलाई यहाँहरूलाई परिचय गराउँछु। यसै क्रममा म स्वयं स्वरको वडा अध्यक्षको उम्मेदवार भएकोले म पनि स्वयं आफै गएर चाहिँ जाँदैछु।
भिजनजी आठी म रोबिन मलाई अब वडा अध्यक्षहरूको रोबिन छोटमा त्यसै गरी वडा नम्बर 8 का हाम्रा युवा उम्मेदवार रबिन महर्जनज्यूलाई पनि स्टेजमा आइदिनु विनम्र अनुरोध गर्दछु। अरु कोही नाम भुले कोही राजेन्द्र महर्जन राजेन्द्र अवाले वडा नम्बर 12 का राजेन्द्र अवालेज्यूलाई पनि म विनम्र अनुरोध गर्छु स्टेजमा आइदिनु हुन।